दुईजना खन्छु अब भन हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल स्मिता राई। अनि आज चाहिँ हामी साउन 15 मनाउँदैछौँ। बिहान चाहिँ हामी सबै बिजी थियौँ, सो बेलुका चाहिँ हामी साउन 15 मनाउँदैछौँ। अनि दादा चाहिँ खिर बनाउनु हुँदैछ। खिर चाहिँ सङ्गमलाई चाहिँ एकदम गफ दिइरहेको छ। अनि हाम्रो सरिता राई हेलो भनिदेऊ। खै सर हेलो गाइज भन्नु भनेको। अचार चाहिँ अलरेडी मैले अघि नै बनाइसकेको। अब खिर चाहिँ दादाले बनाउनुहुन्छ अनि खिर खान्छौँ। खिरको च्यालेन्ज गर्नुपर्ने छ सँगै दादासँग। प्रकृतिले दिए गरे क्या यो खिर खाने दिन टक्क छुट्याएर दिएको रे आज हैन। हामीले बिहान खानु पाएन, सबै बिजी व्यस्त भएर। अब अहिले हामी गर्ने भयौँ च्यालेन्ज। खिरको च्यालेन्ज है गाइजहरु, खिर च्यालेन्ज हो म ल। त दुईटाले खाने दुईटाले हो। अनि हाम्रो खिर चाहिँ रेडी भइसकेको छ। खिर रेडी छ हैन। अनि अचार पनि रेडी छ। अचार चाहिँ भरे खादा भए, खिर चाहिँ सुरुमा खाइसक्ने। सो हाम्रो च्यालेन्ज सुरु हुन्छ। खिर चाहिँ अलिक ड्राई भइरहेछ तर पनि दादाले बनाएको खिर चाहिँ गाइस अलिक थोरै भयो। ठिक छ, मैले बनाएको हो। तपाईको थोरै भयो। अबै छैन नि। ल 1 2 3 गर। आको तातो रहेछ। दुईटाले कसरी खाँदैछु? हानेर चाहिँ गीत गाउने है। मजाले लाग्यो त्यसो। मेरो धेरै भयो कि मेरो धेरै भयो जस्तो छ। ऊ भयो क्या यो तातो भयो। त्यो पनि खाने कति खानु मन लाग्यो खाने। सँगैसँग मुख ठुलो छ कि क्या? राख्नाडो त मेरो टप हुन्छ कि क्या? तातोको भयो त। नदसक्ने आँटेको त। गर्नु सक्ने जो बिस्तार खाओ। कता लाग्छ? खानु नि।
हरिसक्यो सकिसक्यो मेरो सेलाएको छैन त्यो राख्नु कसरी खायो बिजले सेकेन्डमा भन्नु पर्यो सेकेन्डमा पनि गीत गाउने हो गीत गाउनु कहाँ बसेको क्या दाइ म चाहिँ अब चट्नी खान्छु दुईजना खन्छु आऊ भनेर थाहा पाइयो धेरै त हान्दैन थियो होइन मुख पोलेर धेरै मलाई धेरै थियो च्यालेन्ज भनेर बराबर पसिना निकाल्दा चाहिँ खोर्सानी दिँदा बागन भयो भात त के खानु हार्नेले के हो गीत गए गीत गाएको गए मधुर स्वरमा गीत गाउने सुरिलो स्वरमा सङ्ग्रह कुन गीत गाउने सोचिरहेको है म गाउनुको एउटा खाइदिएको यस्तो मेरो यहाँ चिम्टी यहाँ अघिदेखि साथीहरूले भन्दा नि गाइज भाइ र सङ्गम र दादाले चाहिँ हारेको छ सो त्यसैले उहाँ चाहिँ गीत गाउनु हुँदैछ को गीत गाउनु हुने सुरुमा म गाइदिन्छु ल केही मिठा बात गर रात त्यसै ढल्किँदैछ भएन अहिले गाएर म कस्तो बोल्दै गाउन आँटेको यसले हाँसेर केही मिठा मिठा बात रात त्यसै ढल्किँदैछ भोलि फेरि एकान्तमा रुनु त छँदैछ केही मिठा बात गर रात त्यसै ढल्किँदैछ
धन्यवाद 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 अब सङ्गम राईको टर्न छ ल मेरो सङ्गम turn? राई छिटो गीता कसरी गाउने कसरी गाउने गाउने गाइदे ताली पड्काइदिन्छु सङ्गम सङ्गम राई छिटो गीत गाऊ तिम्रो टर्न कुन गीत गाउन आँटे भन् छिटो कुन गीत गाउनु सोच्दैछु क्या सोच्दै न यसले कुन गीत सुन्छ जहिले जुन पनि गाउँ सुन्छ नि यो त ए रुन आँटेको जस्तो छ गलबन्दी जाति हो पिउदिन भन्दा भन्दै गीत गाउन पिउदिन भन्दा ल ल पिउदिन भन्दा भन्दै पिलायो साथीले कतिवटा गीत हो यो छिटो गाएको भएन अब फेरि ल पिउदिन भन्दा भन्दै पिलायो साथीले पिलायो त कति आदि भयो नि त हाँस्दिन हौ छिटो गा न पिउदिन भन्दै छिटो गा न एउटा गीत पनि गाउन आउँदैन अरू गा अर्को राजेश पाल राईको गान त कुन हो हिजो छुट्टेदेखि आज हो भने हिजो छुट्टेदेखि आज हो बल्ल बल्ल भेट भयो बाँचियो कसरी यतिसम्म बल्ल बल्ल भेट भयो धेरै पछि भेट भयो दर्शन नमस्ते है दर्शन नमस्ते सक्यो ल गाइस तपाईँहरूलाई चाहिँ सङ्गम र दादाको गीत कस्तो लाग्यो कमेन्ट गर्नु होला कसरी राम्रो गीत गायो कमेन्ट गर्नु होला सो आजको भ्लग चाहिँ यति नै तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला सो बाई बाई गाइस